त्यो बिरिङ खोलाको साना किसान पैनी र 84 बिघे पैनी जोगाउन नसकेर हैरान भएको छ। यो बिरिङ खोलाले कटान गरेको गरै अब यही भएको पुल त लगो अब हामी जनतालाई पनि उठीबास ल्याउने भयो। त्यसैले आज हामी यो खेतीलाई धान खेतीलाई पानीको लागि बहुत दुःख गर्दै यो जालीमा ढुङ्गा भरेर हामी पानी लैजान खोजिरहेका छौँ। अवश्य भावी सक्छौँ होला भन्ने लागेको छ। साथीभाइहरू छन्, कोही ढुङ्गा ओसार्ने, कोही गफ हाँक्ने, कोही रमिता हेर्ने। कोही त पौडी खेलेर खपिन सक्नु नि हौ।